साथीहरू आज तपाईहरुसँग फेरि एकपटक आएको छु। आज तपाईहरुसँग बिल्कुलै नयाँ टपिकमा भिडियो लिएर आएको छु। आज तपाईहरुसँग म बीबीएस फर्स्ट इयरका बिजनेस स्ट्याटिस्टिक्सका केही क्वेशनहरु सल्भ गर्न गइरहेको छु। तपाई देख्न सक्नुहुन्छ आज चाहिँ फर्स्ट टपिक चाहिँ तपाईहरुसँग म यहाँ एनालाइसिस अफ टाइम सिरिजका च्याप्टर लिएर आएको छु। यो च्याप्टरमा तपाईहरु देख्न सक्नुहुन्छ यहाँ 2075 सालमा सोधिएको यो प्रश्न हो। 2075 सालमा सोधिएको प्रश्न तपाईं देख्न सक्नुहुन्छ द फलोइङ आर द एनुअल प्रॉफिट इन 1000 इन अ सर्टेन बिजनेस में तपाईले देख्न सक्नुहुन्छ यहाँ एनुअल प्रॉफिट दिएको छ र बिजनेसको जसमा तपाईले देख्न सक्नुहुन्छ इयर भनेर यहाँ 2001 देखि 2007 सम्मको यहाँ इयर दिएको छ भने र प्रत्येक इयरको यहाँ प्रॉफिटहरु तपाईले देख्नु भएको छ है त। प्रत्येक वर्षको तपाईले यहाँ प्रॉफिट देखिराख्नु भएको छ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा नम्बर 1 मा यहाँ प्रश्नमा सोधेको चाहिँ के हो भने यहाँ नम्बर 1 सोधेको यहाँ फर्स्टमा फिट अ स्ट्रेट लाइन ट्रेन बाइ द मेथड अफ लिस्ट स्क्वायर। फर्स्टमा तपाईँ यहाँ ट्रेन लाइन निकाल्न पठाएको छ भने त्यसैगरी टेबुलेट द ट्रेन भ्यालु पनि पत्ता लगाउन पठाएको छ भने सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्न भनेको छ। हामीले चाहिँ एउटै क्वेशनमा तीनटा लाइन सोधेको छ। फर्स्टमा ट्रेन लाइन, त्यसपछि तपाईलाई ट्रेन भ्यालु र त्यसपछि सर्ट टर्म फ्लक्चुएसन भनेको छ भने त्यसैगरी तपाईँ प्रश्नमा के सोधेको छैन व्हाट इज द मन्थली इन्क्रिज इन प्रॉफिट भनेर सोधेको छ है तपाईलाई। मन्थली इन्क्रिज इन प्रॉफिटमा के हुन्छ त भनेर सोधेको छ र त्यसैगरी तपाईले थर्ड नम्बरमा तपाईले देख्न सक्नुहुन्छ एस्टिमेट द प्रॉफिट फर 2014 भनेर तपाईले सोधेको छ। तपाईँ यो भन्नु मतलब तपाईलाई 2001 को प्रॉफिट चाहिँ 60 दिएको छ, 2002 को प्रॉफिट 72 छ, 2003 को प्रॉफिट 75 छ, 2004 को प्रॉफिट 65, 2005 को 80, 2006 को 85, 2007 को चाहिँ 97 तिमीलाई प्रॉफिट दिएको छ भने 2014 को चाहिँ कति हुन्छ यसको प्रॉफिट भनेर हामीले यहाँ सोधेको छ। यो प्रश्नलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईले देख्न सक्नुहुन्छ सर्वप्रथम तपाईले यहाँ जहिले फर्स्टमा इयर भनेर लेख्नु यहाँ फर्स्टमा तपाईले लेख्न सक्नुहुन्छ लेट द है ट्रेन लाइन भनेर लेख्नु फर्स्टमा ट्रेन लाइन बी भनेर तपाईले यहाँ y बराबर a प्लस bx गर्न सकिन्छ है। तपाईले सबै पत्र के गर्न सकिन्छ भने a प्लस bx भनेर तपाईले ट्रेन लाइन लेख्नु होला। यो मैले 2075 सालको यहाँ सल्भ गर्न गइरहेको छु है त। यसपश्चात तपाईले देख्न सक्नुहुन्छ प्रश्नमा त्यहाँ दिएको छ इयर दिएको छ। इयरलाई हामीले यसलाई टी ले जनाउनु होला, इयरलाई चाहिँ टी ले जनाउनु होला है। यो कति दिएको छ भने 2001, 2002, 2003, त्यसैगरी 2004, त्यसै 2005, 2006 र 2007 भनेर तपाईलाई यहाँ इयर दिएको छ भने यसपछि यहाँ दोस्रो चाहिँ तपाईलाई यहाँ के दिएको छ प्रॉफिट दिएको छ। फेरि तपाईलाई सधैँ यहाँ प्रॉफिट दिन्छ भनेर नसोच्नु। तपाईँ यहाँ प्रॉफिट दिन सक्छ, तपाईँ यहाँ सेल्स दिन सक्छ, तपाईलाई यहाँ फेरि प्रोडक्सन दिन सक्छ, जे पनि हुन सक्छ। त जे भए पनि चाहे प्रॉफिट भए सेल्स भए जे भए पनि तपाईलाई यसमा चाहिँ जहिले पनि तपाईले के लेख्नु होला यसलाई चाहिँ y मान्नु होला है त। के मान्नु होला y मान्नु होला। र त्यसपश्चात हामीसँग के छ भने यो कति दिएको छ यहाँ 60, 72, 75, त्यसै 65, फेरि 80, फेरि 85, फेरि 97 दिएको छ हामीसँग। र त्यसपश्चात तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने तपाईले त्यसपश्चात यहाँ तपाईले टी लेख्नु होला है त हामीसँग है सरी एक्स लेख्नु होला, एक्स लेख्नु होला तपाईले। यसपछि एक्स मात्रै तपाईले के गर्न सकिन्छ भने तपाईले यहाँ टी माइनस यो तपाईँ यो वर्ष देख्नु भएको यहाँ वर्षमा बीचको कति छ बीचको इयर लिनु होला, एउटा एजुम मान्नु होला। बीचको एजुम चाहिँ तपाईँ यहाँ 2004 पर्ने भयो है त। ठ्याक्कै यहाँ 2004 भयो। तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 7वटा इयर छ। 7वटा इयरमा चाहिँ ठ्याक्कै बीचको चाहिँ माथि 3टा तल 3टा भयो, ठ्याक्कै बीचमा 4 भयो। तर कहिले कहिले कस्तो हुन्छ तपाईको 8वटा वर्ष हुन्छ त्यस्तो खाले केसमा चाहिँ के गर्न पर्ने हुन्छ त्यसको केसमा चाहिँ यो एक्स निकाल्ने फर्मुला अलिक डिफ्रेन्ट हुन्छ। त्यो म दोस्रो क्वेशनमा सल्भ गर्न देखाउँछु तपाईलाई। र त्यसपछि हामीसँग यहाँ तपाईले के गर्न सक्नुहुन्छ भने एक्स स्क्वायर गर्नु होला र चाहिँ तपाईँ यहाँ एक्स वाई गर्नु होला है त। फर्स्टमा यो कसरी निकाल 2001 मा 2004 घटायो भने कति आउँछ -3 आउँछ। 2002 मा 2004 घटायो भने -2 आउँछ। 2003 मा 2004 घटायो भने -1 आउँछ। फेरि तपाईको यहाँ 0 आउँछ। फेरि 5 मा 4 घटायो भने यहाँ 1 आउँछ। 6 मा 4 घटायो भने यहाँ 2 आउँछ। 7 मा 4 घटायो भने यहाँ 3 आउने गर्छ। फेरि x को स्क्वायर भनेको यसको स्क्वायर गरिदिनु तपाईहरुले 3 को स्क्वायर भनेको 9 हुन्छ। 4 को 2 को स्क्वायर 4 हुन्छ। यसको 1 नै हुन्छ, 0 हुन्छ, यो पनि 1 हुन्छ, यो 4 हुन्छ, यो 9 हुने गर्छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ फेरि xy छ, यो y भयो, यो चाहिँ x भयो। 60 ले 3 लाई इन्टु गर्नुला, 60 ले 3 लाई इन्टु गर्दा चाहिँ कति हुन्छ -3 लाई गर्दा -180 हुन्छ। 72 ले -2 लाई गर्दा कति हुन्छ भने यो 144 हुन्छ है। माइनसमा फेरि 75 ले 1 लाई गर्दा -75 हुन्छ भने 65 ले 0 लाई गर्दा यो
0 हुन्छ, 80 ले 1 लाई गर्दा यो चाहिँ 80 हुन्छ, त्यसैगरी 85 ले 2 लाई गर्दा चाहिँ कति हुन्छ भने 170 हुने छ, 97 लाई 3 लाई गर्दा चाहिँ यसको कति हुन्छ 291 हुने गर्छ है त। यो मैले निकालेको छु र त्यसपछि तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने तपाईले यो समेसन y जोड्नु होला एउटा, त्यसपछि समेसन x जोड्नु होला एउटा, र त्यसपछि समेसन x स्क्वायर जोड्नु होला, र त्यसपछि तपाईँ समेसन xy जोड्नु होला है त। अब सबै प्रथम तपाईले समेसन y जोड्न गयो भने तपाईको यसको कति आउँछ भने 534 आउने गर्छ है त। र त्यसपछि यो जोड घटाउ गऱ्यो भने यसको चाहिँ कति आउँछ 0 आउँछ, यो जोड्यो भने कति आउँछ 28 आउँछ है त। र त्यसपछि फेरि हामीसँग यसको पनि जोड घटाउ गर्न गयो भने यसको कति आउँछ भने यसको 142 आउँछ। यो चाहिँ तपाईले प्रश्नमा दिएको निकालेको। र तपाईँ सबभन्दा पहिला तपाईँ प्रश्नमा के सोधेको छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रश्नमा सोधेको छ सर्वप्रथम तपाईले यहाँ ट्रेन लाइन सोधेको छ है, लाइन ट्रेन सोधेको छ। यो ट्रेन लाइनलाई कसरी पर्ने हुन्छ भने तपाईले जहिले पनि फर्स्टमा है त तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसलाई कसरी सल्भ गर्न सक्नुपर्छ भनेर तपाईले यहाँ पनि निकाल्नु होला। तपाईले के गर्न सकिन्छ भने मान लो सिन्स लेख्नु होला, समेसन x को भ्यालु कति छ यहाँ 0, समेसन x को भ्यालु 0 छ भने तपाईले सर्वप्रथम यो इक्वेसन देख्नु भएको छ तर ट्रेन लाइनको a र b को भ्यालु निकाल्नु पर्ने हुन्छ। फर्स्टमा तपाईले a को भ्यालु निकाल्नु होला, a को भ्यालु चाहिँ निकाल्ने फर्मुला चाहिँ हामीसँग के हुन्छ भने समेसन y लाई तपाईले n ले भाग गरिदिनु। समेसन y भनेको 534 छ भने त्यसलाई चाहिँ यसको n ले, n भनेको एउटा दुईटा तीनटा चारटा पाँच छ सात, 7 ले भाग गरिदिनु होला है त। 7 ले भाग गर्यो भने तपाईको यसको आन्सर कति आउने गर्छ त है त। हामीसँग हेरौँ 534 लाई तपाईले 7 ले भाग गरिदिनु होला, 7 ले भाग गर्यो भने यसको आउँछ यहाँ हामीसँग जम्मै 76.29 आउने भयो। यो चाहिँ तपाईको a आयो। त्यसैगरी तपाईँ यहाँ b निकाल्न सक्नुहुन्छ। b फेरि तपाईले के गर्न सक्नुहुन्छ भने समेसन xy लाई तपाईले समेसन x स्क्वायरले के गर्नु भाग गर्नु। समेसन xy भनेको तपाईले यो भर्खर निकाल सक्नु भएको छ कति 142 र त्यसलाई चाहिँ समेसन x स्क्वायर भनेको 28 छ र 28 ले तपाईले त्यसलाई भाग गरिदिनु है त। हामीसँग 142 लाई तपाईले 28 ले भाग गर्यो भने यसको यहाँ कति आउँछ भने 5.07 आउने भयो। यो तपाईले देख्न सक्नुहुन्छ यो माथि ट्रेन लाइनको तपाईको यो इक्वेसन छ, यसमा चाहिँ तपाईँ a र b को भ्यालु मैले निकालिसकेको छु। अब यो a र b को भ्यालुलाई तपाईले त्यसमा राखिदिनु होला है त। हामीसँग हेर अब के गर्न सकिन्छ तपाईँ यहाँ पुटिङ द भ्यालु है अफ a एन्ड b केमा इन इक्वेसन, यो माथिको जो इक्वेसन छ नि यसलाई चाहिँ हामीले के मान्नु फर्स्ट इक्वेसन मान्नु है त। इन इक्वेसन के गर्नु फर्स्ट भनेर लेख्नु र वी गेट भनेर लेख्नु। हामीसँग त्यस थाहा पाउँछ के थाहा पाउँछ भने हामीले यो माथिको इक्वेसन हो, हामीले अब यो पुटिङ गर्न a र b को भ्यालु पुटिङ छ। हामीसँग माथि इक्वेसनमा के छ भने हामीसँग माथि इक्वेसन भनेको y बराबर a प्लस bx छ है त। माथिको इक्वेसन a भनेको चाहिँ मैले भर्खर यो निकालेको कति निकाल्छु 76.29 छ, प्लस b भनेको चाहिँ भर्खरै आएको छ यहाँ 5.07 आएको छ र x को चाहिँ पछाडि तपाईले x भन्ने। यसलाई चाहिँ हामीले प्रश्नमा के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले ट्रेन लाइन भन्ने गर्छ। यो चाहिँ के भयो तपाईको ट्रेन लाइन भयो। र त्यसैगरी तपाईलाई प्रश्नमा चाहिँ के सोधेको छ भने दोस्रो चाहिँ तपाईलाई यहाँ दोस्रो प्रश्नमा सोधेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा ट्रेन लाइन निकाल्नु भनेको खोजेको छ लिस्ट स्क्वायर मेथडबाट, र त्यसैगरी तपाईँ दोस्रो चाहिँ यहाँ के निकाल्न पठाएको छ यहाँ भने टेबुलेट द ट्रेन भ्यालु। दोस्रो चाहिँ हामीसँग यहाँ के निकाल्न पठाएको छ यहाँ ट्रेन भ्यालु निकाल्न पठाएको छ है त। अब ट्रेन भ्यालु निकाल्न चाहिँ कसरी निकाल्न सकिन्छ भने यो पनि तपाईँलाई म यहाँ निकालेर देखाउँछु एउटा पालै पालो सबैको है। देख्न सक्नुहुन्छ तपाईँले यहाँ फर्स्टमा यहाँ चाहिँ अब लेख्नु होला क्यालकुलेसन अफ है, क्यालकुलेसन अफ तपाईले यहाँ के लेख्नु होला ट्रेन भ्यालु लेख्नु होला है त। अब ट्रेन भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँ यहाँ माथि देख्नु भएको छ वर्षहरू देख्नु भएको छ 2001 2 3 4 5 यो सबै वर्षको तपाईँले के निकाल्न पर्ने हुन्छ भने ट्रेन भ्यालु निकाल्नु। फर्स्टमा मैले यहाँ है तपाईँले देख्नु फर्स्टमा 2001 को छ, 2001 को ट्रेन भ्यालु निकाल्नु छ भने फर्स्टमा तपाईले यसको x को भ्यालु है तपाईँ यहाँ 2001 मा x को भ्यालु कति छ यहाँ -3 दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ -3 छ है। 2001 मा कति छ x को भ्यालु -3 छ भने तपाईले के गर्न सक्नुहुन्छ भने यो -3 छ भने तपाईले यसलाई के गर्न सक्नुहुन्छ यसलाई तपाईले yc मान्नु होला ट्रेन भ्यालु चाहिँ पनि yc कति हुन्छ त फेरि अब है यो निकाल्न पर्ने हुन्छ। अब यसलाई यो माथिको तपाईँ यो x को साटोमा यो -3 को भ्यालु पुटिङ गरिदिनु होला। जस्तो कि तपाईँ यहाँ के छ 76.29 छ भने प्लस 5.07 हुन्छ, यो x मा चाहिँ कति हुन्छ -3 हुन्छ है। यो x मा चाहिँ -3 को भ्यालु राखिदिनु होला। यो राखे पछाडि तपाईको यहाँ कति आउँछ भने 5.07 इन्टु -3 गर्दा चाहिँ तपाईको यहाँ कति आउँछ भने यो माइनसले चाहिँ प्लसलाई के गरिदिन्छ माइनस गरिदिन्छ, -15.21 आएको छ, योसँग घटाइदिनु होला। घटाइदियो भने तपाईसँग यसको आन्सर कति आउँछ भने 61.08 आउँछ। यसको आन्सर कति आउँछ 61.08 आयो। यो तपाईको पहिलो
ट्रेन भ्यालु भयो। त्यसै गरी तपाईसँग यहाँ फर 2002 को पनि त्यसै गरी निकाल्न पर्यो। 2002 मा चाहिँ तपाईसँग x को भ्यालु कति छ -2 छ हामीसँग। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2002 मा x को भ्यालु 2 छ, त्यसपछि -1 छ। फेरि यस्तो सबैको यो सबै इयरको तपाईँले के निकाल्न पर्ने हुन्छ भने ट्रेन भ्यालु निकाल्न पर्ने हुन्छ है त। सबै प्रथम तपाईँले अब 2002 मा चाहिँ -1 छ, यसको पनि सेम त्यही हो। उहाँ तपाईँले YC बराबर यहाँ 76.29 गर्नु होला प्लस 5.07, यहाँ चाहिँ तपाईँले इन्टु -2 आएको छ। फेरि यो दुईटा इन्टु गर्नु, यो माइनसले प्लसलाई यहाँ माइनस गरिदिन्छ, फेरि योसँग तपाईँले यहाँ घटाइदिनु होला है त। कति घटायो भने कति आउँछ त हामीसँग, तपाईँले फेरि एकचोटि गर्न सक्नुहुन्छ। यहाँ पनि 76.29 गर्न सक्नुहुन्छ है। गऱ्यो भने यसको चाहिँ एन्सर कति आउँछ 66.15 आउने भयो यसको पनि। र त्यसै गरी फेरि तपाईँसँग फेरि कसको फेरि 2002 पछि कसको पाला आउँछ 2003 को आउँछ। 3 मा पनि तपाईँले x बराबर यहाँ -1 गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ YC बराबर यहाँ पनि 76.29, त्यो जो तपाईँको ट्रेन भ्यालु निकाल्नु भएको छ नि त्यसमा x मा सबै यो भ्यालुहरू चाहिँ पुटिङ गरेर जानु होला, तपाईँले ट्रेन भ्यालु निक्लिन्छ है। ट्रेन भ्यालु तपाईँ सोध्यो भने जहिले पनि त्यस्तै हो। त्यसको लागि फर्स्टमा तपाईँले ट्रेन लाइन निकाल्नु पर्ने हुन्छ। ट्रेन लाइन निकालेपछि मात्रै तपाईँले ट्रेन भ्यालु निकाल्न सकिन्छ है त। अब ट्रेन भ्यालुमा तपाईँसँग यहाँ फेरि एकचोटि के गर्नु पऱ्यो -1 गर्नु पऱ्यो, माइनसले प्लसलाई माइनस गरिदिन्छ, फेरि यो दुईटा त तपाईँले घटाइदिन सक्नुहुन्छ है त। हामीसँग घटायो भने यसको एन्सर कति आउँछ त हामीसँग भने यसको एन्सर आउँछ हामीसँग यहाँ 71.22 आयो हामीसँग। र त्यसै गरी फेरि हामीसँग फर 2000 कतिको 4 मा 2004 मा चाहिँ x को भ्यालु कति छ हामीसँग यहाँ 0 छ भने तिमीसँग YC को भ्यालु कति आउँछ भने 76.29 प्लस यहाँ 5.07 इन्टु यो 0 गर्दा चाहिँ यसलाई इन्टु गर्दा चाहिँ यो 0 नै हुन्छ। यो मात्रै यसको एन्सर हुने भयो। यहाँ कति हुन्छ भने 76.29 हुने भयो हामीसँग। र त्यसै गरी अब हामीसँग यहाँ कुन इयर बाँकी छ भने अब 2004 पनि भइसक्यो, अब 2005 को बाँकी छ है त हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ फर 2005 को लागि 2005 को लागि चाहिँ x को भ्यालु कति छ 1 दिएको छ हामीसँग। त्यसरी यहाँ YC यहाँ पनि तपाईँले YC निकाल्न सक्नुहुन्छ। YC कसरी निकाल्न सकिन्छ 76.29 प्लस यहाँ 5.07 इन्टु यहाँ 1 राख्नु होला है। यो x को भ्यालु यो मैले जो पनि गरेको तपाईँ यो देख्नुभयो, यो सबै यो माथि दिएको इयरको यो सबै x को भ्यालु चाहिँ यो राखेको है। पालै पालो -3 -2 -1 0 यो 1 मा पुगेछ, फेरि 2 र 3 को पालो पनि आउनेछ हामीसँग पालै पालो। अब यो पनि तपाईँले यहाँ इन्टु गरेर जोड दिनु होला। यो चाहिँ तपाईँसँग कति आउँछ भने तपाईँको यसको एन्सर आउँछ यहाँ 81.36 आउने गर्छ। यसलाई चाहिँ के भन्छ ट्रेन भ्यालु भन्ने गर्छ है हामीसँग। फेरि त्यसै गरी अब हामीसँग कसको पाला छ यहाँ फेरि हामीसँग निकाल्नु पर्ने छ 2006 को निकालौँ। 2006 मा चाहिँ x को भ्यालु यहाँ 2 छ हामीसँग। यहाँ पनि तपाईँले YC बराबर 76.29 प्लस यहाँ 5.07 इन्टु यहाँ तपाईँले 2 गर्नु होला। 2 गरे पश्चात यसको पनि एन्सर कति आउँछ त हामीसँग है त। अहिले हेरौँ यसको पनि एन्सर आउँछ हामीसँग। यहाँ तपाईँ जोड्न सक्नुहुन्छ। यहाँ यसको एन्सर आएको छ 86.43 आएको छ हामीसँग। त्यसै गरी फेरि अब हामीसँग 2007 मा हामीसँग यो ट्रेन भ्यालु त्यहाँ जति पनि इयर दिएको हुन्छ त्यो सम्पूर्ण इयरहरूको तपाईँले के निकाल्नु पर्ने हुन्छ भने ट्रेन भ्यालु निकाल्नु पर्ने हुन्छ। एउटा मात्रै दुईटा मात्रै इयरको होइन, फेरि सम्पूर्ण इयरको है त। यहाँ फेरि YC बराबर तपाईँले के गर्न सक्नुहुन्छ 76.29 प्लस यहाँ 5.07 इन्टु यहाँ तपाईँले 3 गर्नु के x को भ्यालु हामीसँग यहाँ 3 छ है त, बुझिराख्नु होला। र फेरि तपाईँले 5.07 इन्टु 3 गर्न सक्नुहुन्छ प्लस यहाँ फेरि कति हुन्छ 76.29 गर्नु होला, जोड दिनु होला। यसको एन्सर चाहिँ कति आउँछ 91.50 है त। यो चाहिँ तपाईँको के भयो भने यो चाहिँ तपाईँको ट्रेन भ्यालु भयो है त। ट्रेन भ्यालु भयो, यो चाहिँ तपाईँ इक्जाममा सोधेको छ ट्रेन भ्यालु। यो ट्रेन भ्यालु चाहिँ तपाईँले निकाले पश्चात तपाईँलाई त्यसपछि के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सर्ट टर्म फ्लक्चुएसन भनेछ है त। के भनेको छ यहाँ सर्ट टर्म फ्लक्चुएसन, यसलाई हामीले STF पनि भनेको छ सर्ट फर्ममा। के भनेको छ STF, S बाट सर्ट, T बाट टर्म, F बाट के हुन्छ फ्लक्चुएसन हुन्छ है त। सर्ट टर्म फ्लक्चुएसन भनेको र STF भनेको एउटै हुने गर्छ। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने यसलाई चाहिँ तपाईँ सल्भ गर्नु छ भने यसको दुईटा तरिका छ। तपाईँ दुईटा युज गरे पनि हुन्छ, एउटा मात्र युज गरे पनि हुन्छ है त हामीसँग। म चाहिँ यहाँ दुईटा तरिकाले गरिदिन्छु। तपाईँको इच्छा तपाईँले एउटा मात्रै युज गर्न सक्नुहुन्छ अथवा दुईटा युज गर्न सक्नुहुन्छ तपाईँहरू है त। हामीसँग एउटा तरिका चाहिँ के छ भने तपाईँसँग दुईटा मेथड हुन्छ तपाईँसँग। एउटा चाहिँ तपाईँसँग हुन्छ यहाँ मल्टिप्लिकेटिभ भन्छ है, मल्टिप्लिकेटिभ मोडल भन्छ एउटा चाहिँ मेथड है। दोस्रो चाहिँ हामीसँग के छ भने फेरि एडिटिभ भन्छ, फेरि एडिटिभ मोडल भन्छ है त। यो दुईटा तरिका छ हामीसँग। र के छ अरे एउटा चाहिँ मल्टिप्लिकेटिभ मोडल छ भने अर्को चाहिँ के भन्छ एडिटिभ मोडल भनिन्छ। यो दुईटैको हामीसँग यो सर्ट टर्म निकाल्न है, माथिको के निकाल्ने गरे STF निकाल्ने तरिका चाहिँ छुट्टै छुट्टै छ है त हामीसँग STF निकाल्ने तरिका। तपाईँलाई एउटा कुरा भनिदिन्छु, तपाईँ इक्जाममा चाहिँ तपाईँले दुईटै गर्नुपर्ने अवस्था छैन है। तपाईँ एउटा मात्रै गरे पनि पुग्छ तपाईँहरूलाई। अब
दुईटै तरिका भन्नाले जस्तो कि मल्टिप्लिकेको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने वाईलाई तपाईँले वाइसीले भाग गर्नु इन्टु 100 गरिदिनु है, वाईलाई वाइसीले भाग इन्टु 100 र त्यसको यसलाई फेरि के गर्न सकिन्छ भने यसलाई फेरि तपाईँले गर्न सक्नुहुन्छ यहाँ वाईबाट माइनस वाइसी घटाउनु होला है त। यो वाई कुन हो वाइसी कुन हो भने तपाईँ भनिसकेको छु। वाई भनेको चाहिँ तपाईँले यो प्रफिट अगाडि देख्नु भएको छ क्वेसनमा दिएको जो प्रफिट भने पनि सेल्स भने जे दिए पनि है, यहाँ वाई भनेको चाहिँ क्वेसनमा दिएको जो भ्यालुहरू दिएको त्यसलाई भन्छ भने यो वाइसी चाहिँ कुन हुन्छ भने वाइसी चाहिँ तपाईँले भर्खर यो निकाल्नु भएको ट्रेन भ्यालुहरू है, ट्रेन भ्यालु जस्तो कि तपाईँले अब फर्स्टमा वाई भनेको फर्स्टको वाई कति छ यहाँ 60 छ अनि 60 छ वाई फर्स्टको, यसलाई त तपाईँले के गर्ने फर्स्टको 61.08ले भाग गरिदिनु र इन्टु 100 गरिदिनु है, कति आउँछ त तपाईँको यसको आन्सर 60 इन्टु 100 डिभाइड बाई 61.08 गर्यो भने त यहाँ 61.08 गयो भने यसको आन्सर यहाँ कति आउँछ भने 98.23 आउँछ। र त्यसै गरी फेरि तपाईँले त्यसै गरी फेरि 72 लाई फेरि कसले भाग गर्नु पर्यो फेरि तपाईँले फेरि 66.15 ले भाग गरिदिनु इन्टु 100 गरिदिनु। तपाईँ देखाइदिन्छु यहाँ फेरि 72 इन्टु 100 डिभाइड 66.15 गर्न सक्नुहुन्छ। गऱ्यो भने यो कति आउँछ भने यो 108.84 आउने भयो है त, सम्पूर्णको त्यस्तै गर्न सक्नुहुन्छ तपाईँ। त्यसपछि फेरि 75 लाई फेरि तपाईँले 71.22 ले भाग गर्नु होला, 65 लाई फेरि तपाईँले फेरि यो 66.25 ले भाग गर्नु होला। सबैको यस्तो भाग गर्दै जानु तपाईँले, त्यस्तो भाग गर्दै तपाईँले के निकाल्न सकिन्छ भने तपाईँले एसटीएफ निकाल्न सक्नुहुन्छ, सर्ट टर्म फ्लक्चुएसन निकाल्न सक्नुहुन्छ। कुन मेथडबाट? मल्टिप्लिकेटिभ मोडलबाट है त। तपाईँ इक्जाममा चाहिँ दुईटा गर्नु पर्दैन, एउटा गरी हुन्छ जुन गरे पनि। यस प्रत्येकको चाहिँ कति आउँछ भने म चाहिँ यहाँ सबैको आन्सर लेखिदिन्छु है त। यो त्यसपछि यसलाई भाग गर्दै गयो भने फेरि तपाईँको कति आउँछ 85.19 आउँछ। यसको चाहिँ तपाईँको कति आउँछ 98.30 आउँछ। यसको चाहिँ तपाईँको 98.31 आउँछ। यसको चाहिँ 105 कति आउँछ 96 आउँछ। यो चाहिँ तपाईँको कुन चाहिँ मेथडबाट भयो भने मल्टिप्लिकेटिभ मोडलबाट भयो हामीसँग। अब भने तपाईँले एडिटिभ मोडलबाट, अब एडिटिभ मोडलबाट तपाईँले के गर्न सकिन्छ भने वाईबाट वाइसी घटाउनु पऱ्यो। वाई भनेको चाहिँ यो 60 72 75 भएको अरे, वाइसी भनेको चाहिँ तपाईँको कुन हो अरे यो ट्रेन भ्यालु हो है। वाइसी भनेको कुन हो तपाईँको यहाँ ट्रेन भ्यालु भने 60बाट तपाईँले 61.08 घटाउनु पऱ्यो। घटायो भने तपाईँको यहाँ कति आउँछ भने -1.08 आउँछ। त्यसै गरी तपाईँले फेरि 72 मा फेरि तपाईँले 66.15 घटाउनु पऱ्यो। घटायो भने तपाईँको फेरि यसको एन्सर चाहिँ कति आउँछ भने यहाँ 5.85 आउँछ। त्यसै गरी फेरि तपाईँले यहाँ 75बाट तपाईँले कुन घटाउनु पऱ्यो भने 71.22 घटाउनु पऱ्यो। यो 71.22 घटायो भने तपाईँको यसको एन्सर कति आउँछ 3.78 आउँछ। त्यसै गरी 65बाट तपाईँको 76.29 घटाउनु होला। यसको चाहिँ तपाईँको माइनसमा आउँछ -11.30 आउँछ। त्यसपछि फेरि 80बाट तपाईँलाई 81.36 घटाउनु होला। यसको चाहिँ कति आउँछ -1.36 आउँछ हामीसँग है। र त्यसपछि हामीसँग फेरि के आउँछ भने तपाईँको फेरि त्यस पश्चात फेरि र त्यसपछि फेरि तपाईँ यहाँ फेरि 85बाट 86.43 घटाउनु होला। त्यो घटायो भने हामीसँग यहाँ कति आउँछ भने फेरि यसको चाहिँ आउँछ -13.31 आउँछ हामीसँग है। र त्यसपछि फेरि हामीसँग फेरि 97बाट 80बाट 81.36 घटायो भने यो 36 नै आएको छ 1 पोइन्ट। त्यसो तपाईँको 85 माइनस तपाईँलाई है त्यहाँ 85 माइनस तपाईँले कति घटाउनु भएको छ भने 86.43 घटाएको छ भने यसको चाहिँ तपाईँको कति आउनेछ भने 1.43 आउनेछ है त। 1.43 आउँछ माइनसमा। र त्यसपछि 97मा 91 पोइन्ट घटायो भने हुन्छ है 97मा -91.5 घटायो भने चाहिँ यसको चाहिँ एन्सर कति आउँछ भने यसको चाहिँ एन्सर आउँछ हामीसँग यहाँ 5.5 आउँछ हामीसँग है त। यस्तै गरी तपाईँले प्रत्येकको एन्सरहरू तपाईँले घटाएर निकाल्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको के भयो भने यो चाहिँ तपाईँको मल्टिप्लिकेटिभ मोडलबाट एन्सर जिकेको भयो है त। यति गरेपछि तपाईँको यो तपाईँको के भयो यो एडिटिभ मोडलको एन्सर निकालेको छु मैले। अब एडिटिभ मोडलको एन्सर निकालेपछि बाँकी दुईवटा प्रश्नहरू के सोधेको छ त्यो पनि तपाईँलाई यहाँ देखाउन गइरहेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बीमा चाहिँ तपाईँलाई के सोधेको छ व्हाट इज द मन्थली इन्क्रिज इन प्रफिट। तपाईँलाई यदि प्रश्नमा मन्थली इन्क्रिज इन प्रफिट भनेर सोधिएको छ भने है त तपाईँलाई मन्थली इन्क्रिज इन प्रफिट भनेर सोधेको छ है। तपाईँलाई यस्तो प्रफिट मन्थली प्रफिट यस्तो सोधेको छ भने तपाईँले के पनि गर्न पर्दैन, एकदम सिम्पल हुन्छ यसको चाहिँ। तपाईँले जहिले पनि फर्स्टमा त तपाईँले के भनेर बुझ्न सक्नुहुन्छ भने तपाईँ सर्वप्रथम तपाईँले यहाँ के भनेर बुझ्नु पर्यो त तपाईँलाई प्रफिट भनेको के हो त तपाईँले है त। तपाईँलाई इक्जाममा यदि तपाईँले प्रफिट भने पनि अनि अथवा तपाईँसँग यहाँ फेरि ग्रोथ भने पनि तपाईँ के बुझ्न सक्नुहुन्छ भने यो भनेको जहिले पनि के हो इक्वल टु बी हो
है त। भनेपछि तपाईँ यहाँ मन्थली यो चाहिँ तिम्रो के छ, यो चाहिँ तपाईँको जो दिएको छ नि यो एनुअल ग्रोथ भने पनि अनि एनुअल ग्रोथ भने पनि अथवा एनुअल प्रफिट भन्यो भन्न खोजेको 1 वर्षको है बीको भ्यालु दिएको छ। त्यहाँ हामीसँग बीको भ्यालु चाहिँ कति आएको छ, हामीसँग 5.07 आएको छ होइन त, 5.07 आएको छ। र यो 5.0 भनेको 1 वर्षको प्रफिट दिएको यो चाहिँ है। तपाईँलाई इक्जाममा प्रफिट भन्छ, कहिले ग्रोथ भनिन्छ, कहिले फेरि तपाईँलाई स्लोप भनिदिला गरे, एनुअल स्लोप भनिदिला कुरा एउटै हो है। तपाईँलाई प्रफिट भने पनि ग्रोथ भने पनि स्लोप भने पनि एउटै हुन्छ, इक्जाममा जे भने सकिन्छ। यो भनेको तपाईँको बी हुन्छ, यो चाहिँ एनुअल भयो। हामीले चाहिँ इक्जाममा यहाँ चाहिँ हामीले चाहिँ के सोधेको छ भने मन्थली सोधेको, 1 महिनाको सोधेको। यो चाहिँ कति महिनाको, यो चाहिँ 12 महिनाको। भनेपछि तपाईँको अब मन्थली निकाल्नु पऱ्यो हामीसँग यहाँ फेरि। अब मन्थली निकाल्नु पऱ्यो, हेर मन्थली तपाईँलाई प्रफिट सोधेको छ। मन्थली प्रफिट कसरी निकाल्न सकिन्छ भने यो बी भनेको 1 वर्षको भएको यसलाई चाहिँ 12 ले भाग गरिदिनु होला। 12 ले भाग गरेर तपाईँको यहाँ कति आउँछ, 1 महिनाको आउँछ है त। 1 महिनाको कति आउँछ भने चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ 5.07 लाई तपाईँले यहाँ 12 ले भाग गरिदिनु है त। हामीसँग 5.07 12 ले भाग गयो भने यसको यहाँ कति आउँछ भने तपाईँलाई यहाँ आउँछ तपाईँको यहाँ 0.4225 आउँछ है त। र यो प्रश्नमा चाहिँ तपाईँलाई के दिएको छ, यो प्रश्न तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रफिटमा 3टा जिरो हटाएर कुरा गरेको छ है त। 3टा जिरो हटाएर कुरा गरेको छ भने तपाईँ लास्टमा चाहिँ तपाईँले यहाँ के गर्नुपर्छ, इन्टु 1000 इन्टु गर्नुपर्छ। यदि तपाईँलाई यहाँ 2टा जिरो मात्रै दिएको छ भने फेरि इन्टु 100 मात्रै गर्नु होला। 3टा जिरोको छ भने 3टा इन्टु 1000 इन्टु गर्नु होला त। इन्टु गरे पश्चात यसको एन्सर चाहिँ हामीसँग कति आउँछ भने यसको प्रफिट आउँछ यहाँ 422.5 आउने गर्छ। यो चाहिँ तपाईँलाई के सोधेको, मन्थली तपाईँलाई प्रफिट सोधेको है। फर्स्टमा यो बी भनेको चाहिँ तपाईँको एनुअल प्रफिट भनेर बुझ्नु होला। र त्यसपछि तपाईँले यहाँ हामीसँग देख्न सक्नुहुन्छ यहाँ के सोधेको छ, लास्टमा फेरि तपाईँले देख्न सक्नुहुन्छ एस्टिमेट द प्रफिट फर 2014 गरे। 2014 को प्रफिट निकाल्यो है। 2001 देखि 2007 सम्मको त यो प्रफिट दिइसकेछ विभिन्न भन्छ। मान लो यसपछि यता 2008 2009 2010 2011 12 13 नभए डाइरेक्ट 2014 को यहाँ प्रफिट निकाल्न पठाएको छ। हामी तपाईँ यस्तो निकाल्न पठाएको छ यसको सीमा सोधेको छ, बीमा सोधेको थियो भने हामीले सीमा चाहिँ के सोधेको छ यहाँ हामीसँग एस्टिमेटेड, हामीसँग यहाँ चाहिँ के सोधेको छ भने एस्टिमेटेड प्रफिट निकाल्न पठाएको छ है। फर कतिको 2014 को 2014 को एस्टिमेटेड प्रफिट निकाल्यो भनेको छ भने हामीले के गर्नुपर्ने हुन्छ भने हामीले यहाँ तपाईँले फर्स्टमा यसलाई ध्यान सुन्नु त हामीसँग तपाईँले सब फर्स्टमा तपाईँले x बराबर त्यो t - 2004 राखिदिनु होला। यो भनेको मतलब तपाईँ थाहा छ के हो, यो भनेको मतलब तपाईँले यो फर्स्टमा यो लेख्नु भएको छ, यो माथिको x बराबर t - 204 यो लेख्नु होला सर्वप्रथम भयो है। तपाईँले सबैभन्दा यो लेख्नु पर्ने हुन्छ। यो लेखे पश्चात तपाईँले अब के गर्नुपर्ने हुन्छ भने हामीसँग है यहाँ हामी कतिको सोधेको, यहाँ 2014 को सोधेको हामीसँग फर कतिको हामीसँग 2014 को लागि। 2014 को लागि फेरि हामीसँग के हुन्छ त x को भ्यालु हुन्छ t मा चाहिँ 2014 राख्नु होला। भन्छ 2014 - 2004 घटायो भने x को भ्यालु कति आउँछ, 10 आउँछ है त। यहाँ तपाईँको 2014 2015 2016 2013 2012 जति भए पनि अनि तपाईँ जति दिएको छ यो टीमा चाहिँ त्यो जुन इयर भनेको त्यो इयर राखिदिनु होला। त्यो इयर आएपछि एउटा x को भ्यालु आउँछ। यो के हामीसँग के आयो, x को भ्यालु। अब यो x को भ्यालु आएपछि तपाईँले के गर्न सक्नुहुन्छ भने y बराबर 2014 मा तपाईँ 2014 को y निकाल्यो। अब y भनेको तपाईँको के थियो, ट्रेन लाइन थियो। ट्रेन लाइन भनेको तपाईँको कति थियो त, ट्रेन लाइन भनेको तपाईँको थियो यहाँ 76.29 प्लस के थियो 5.07 x थियो है त हामीसँग। भनेपछि यो के हुन्छ 76.29 जस्तो त्यस्तो लेख्नु होला। यो 5.07 जो x छ नि, x चाहिँ यहाँ कति छ 10 छ, 10 राखिदिनु होला। यहाँ चाहिँ 5.07 मा इन्टु तपाईँले यहाँ 10 गरिदिनु है त। इन्टु 10 गऱ्यो भने तपाईँको कति आउँछ 76.29 हुन्छ। यो चाहिँ तपाईँको के हुन्छ 50.7 हुन्छ। यो दुईवटा अब तपाईँले जोड दिनु है त, कति आउँछ 76.29 प्लस 50.7 गरेर जोड दिनु होला। यो जोड्यो भने यसको एन्सर आउँछ यहाँ 126.99 आउने भयो हामीसँग है त। र फेरि पनि यसमा यो चाहिँ हामीसँग 2014 को प्रफिट भनेको कति छ 126.99 दिएको छ है। र हामीलाई चाहिँ प्रश्नमा के छ भने यहाँ 3टा जिरो हटाएर कुरा भएको कारणले फेरि यो आएको एन्सरमा पनि तपाईँ लास्टमा फेरि एकचोटि 1000 ले इन्टु गरिदिनु होला है त। त्यो जिरो छैन भने चाहिँ इन्टु गर्नु पर्दैन, जिरो दिएको छ भने इन्टु गर्नुपर्ने हुन्छ त। यसको एन्सर चाहिँ कति आउँछ भने 126.990 आउने भयो। यसरी तपाईँले कुनै पनि इक्जाममा सोध्यो भने सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई यो हिसाब बाहेक तपाईँलाई इक्जाममा कसरी सोधिदिन्छ भने तपाईँलाई मान लो कहिले कहिले के सोधिन्छ तपाईँलाई फेरि यहाँ मन्थली
यो माथि त मन्थली प्रफिट भयो अनि मन्थली प्रफिट नभए तपाईँलाई के भनिन्छ कहिले कहिले इक्जाममा चाहिँ मन्थली इक्वेसन भनिन्छ यहाँ त सोधेको छैन त म बुझाउन मात्रै खोजेको है मान लो भोलि तपाईँलाई मन्थली इक्वेसन भनेर सोधिहालेको छ भने जो हामीसँग जुन इक्वेसन हुन्छ नि तपाईँसँग जस्तो कि यो 76.29 प्लस 5.07 जो एक्स छ नि यो मन्थली यो चाहिँ इक्वेसन भयो अब तपाईँलाई मन्थली इक्वेसन निकाल्यो भनेपछि के गर्नुपर्छ भने यो इक्वेसनलाई तपाईँले भाग गर्नुपर्ने हुन्छ है यसलाई चाहिँ तपाईँले 12 ले भाग गरिदिनु यसलाई चाहिँ तपाईँले 12 × 12 ले भाग गरिदिनु यदि तपाईँलाई मन्थली इक्वेसन भनेर इक्जाममा सोधिएको छ भने है मन्थली इक्वेसन नभए मान लो तपाईँलाई के हुन्छ फेरि मान लो क्वार्टरली इक्वेसन भनिदिला गरे हो त यदि क्वार्टरली इक्वेसन भनेर सोधेको छ हामीसँग 76.29 प्लस 5.07 जो एक्स यो त हामीसँग इक्वेसन भयो यो ट्रेन लाइन भयो ट्रेन लाइन भने पनि इक्वेसन भने एउटै हो अब यो मन्थलीमा चाहिँ तपाईँले 12 भाग गऱ्यो भने क्वार्टरमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ यसमा तपाईँले 4 ले गर्नु यसमा चाहिँ तपाईँले 12 × 4 गर्नु होला यसरी तपाईँले के गर्न सकिन्छ यदि यो सोधिहालेको छ भने यो यहाँ त सोधेको छैन तर सोधिहालेको छ भने तपाईँले यसरी गर्दा यो भाग गर्दा कति कति आउँछ त्यो नि तपाईँले राखिदिनु होला र तपाईँको के आउँछ मन्थली इक्वेसन अथवा क्वार्टरली इक्वेसन आउँछ यदि तपाईँलाई इक्जाममा सोधेको छ भने यो त भयो तपाईँलाई मैले यहाँ ठ्याक्कै 7वटा वर्ष ठ्याक्कै बिचको मिडल इयर थाहा पाउन सकियो हुन्छ एजुम बिचको इयरलाई हामीले एजुम मान्न सक्यो तर मान लो कहिले कहिले यहाँ कति हुन्छ 8वटा वर्ष हुन्छ अब 8वटा वर्ष छ भने त्यस्तो केसमा हामीले कसलाई एजुम मान्ने त त्यस्तो केस अलिक हामीले पत्ता लगाउन सकिन्छ त्यस्तो केसलाई चाहिँ म त्यो पनि तपाईँलाई सिकाउँछु अब भोलि 8वटा छ भने कसलाई एजुम मान्ने के गर्नुपर्ने हुन्छ त्यस्तो केसमा चाहिँ तपाईँ जो एक्स छ नि यो एक्स निकाल्ने अलिकति तपाईँको डिफ्रेन्ट हुन्छ त्यो चाहिँ म तपाईँ अब दोस्रो क्वेसनमा गएर देखाउन गइरहेको छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ दोस्रो क्वेसन 2069 मा सोधेको यो 2069 मा देखेको क्वेसन तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई के निकाल भने खोजेको छ भने फिट अ स्ट्रेट लाइन ट्रेन यहाँ पनि तपाईँ फर्स्टमा ट्रेन लाइन निकाल भनेको छ तपाईँले इक्जाममा जहिले पनि फिट अ ट्रेन भने बित्तिकै तपाईँले ट्रेन लाइन निकाल्नु पर्ने हुन्छ है फर्स्टमा जहिले पनि ट्रेन लाइन निकाल्नु पर्ने हुन्छै हुन्छ जहिले पनि र कुन चाहिँ मेथडबाट लिस्ट स्क्वायर मेथडबाट त्यसपछि के भने खोजेको अल्सो क्यालकुलेट ट्रेन भ्यालु तपाईँ फेरि एकचोटि यहाँ ट्रेन भ्यालु पनि निकाल्नु भइसकेको छ मैले योभन्दा अघिल्लो क्वेसन पनि तपाईँलाई यहाँ गरेर देखाइसकेको छु ट्रेन भ्यालु कसरी निकाल्ने भनेर र त्यसपछि तपाईँ यहाँ 2012 को तपाईँले के निकाल्न पठाएको छ सेल्स निकाल्न पठाएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2005 को सेल्स 12 छ 2006 को 13 छ 2007 को 14 छ 2008 को सेल्स चाहिँ 15 छ 2009 को चाहिँ 22 छ 2010 को चाहिँ 26 छ भन्ने 2012 को सेल्स चाहिँ कति हुन्छ भनेर सोधेको छ है त अब यसलाई के गर्न सकिन्छ भने फर्स्टमा जो इयर फर्स्टमा चाहिँ तपाईँ जहिले पनि यहाँ के लेख्नु पर्ने हुन्छ भने तपाईँले फर्स्टमा यहाँ जहिले पनि लेख्नु होला लेट द ट्रेन लाइन भनेर लेख्नु होला ट्रेन लाइन बी लेखेर तपाईँले y बराबर a प्लस बी एक्स भनेर लेख्नु होला जब जुन प्रश्नमा फर्स्टमा पर्दा तपाईँले यही लेख्नु होला तपाईँ जहिले पनि सुरुमा स्टार्टिङमा र त्यसपछि तपाईँले के गर्न सकिन्छ भने जुन इयर दिएको छ इयरलाई चाहिँ तपाईँले टी मान्नु होला हो त टी कति दिएको छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ टी भनेको तपाईँले यहाँ छ 2005 देखि सुरु छ 2005 2006 2007 2008 र त्यसै गरी 2009 2000 कति यहाँ 10 दिएको छ र अघि चाहिँ हामीले प्रफिट भन्ने दिएको थियो यहाँ चाहिँ यहाँसँग सेल्स भन्ने दिएको जे भनेर दिए पनि यो चाहिँ हामीसँग के हुन्छ यो चाहिँ जहिले पनि वाइ हुने गर्छ है त वाइ चाहिँ हामीले कति दिएको छ भने यहाँ प्रश्नमा 12 13 14 15 22 र 26 दिएको छ है यो चाहिँ प्रश्नमै दिएको भयो हामीसँग र त्यसपश्चात तपाईँले के निकाल्न पर्ने हुन्छ यहाँ जहिले पनि एक्स निकाल्न पर्ने हुन्छ एक्स चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँले अघि भर्खर के गर्यो टी माइनस गरेर तपाईँले भन्दा अघिल्लो प्रश्नमा के गर्थ्यो ठ्याक्कै यहाँ बिचको अब यहाँ हेऱ्यो भने त यहाँ पनि तिनवटा छ यहाँ पनि तिनवटा छ बिचमा त छैन हामीसँग हो यस्तो खाले केसमा तपाईँले ठ्याक्कै यहाँबाट तपाईँले बिचको एजुम मान्न सकिन बिचमा त तपाईँको कुन पर्यो यो दुईवटा पढ्न गयो अघिल्लो प्रश्नमा ठ्याक्कै बिचको थियो ठ्याक्कै बिचमा तपाईँ ठ्याक्कै बिचको राख्न सकियो त यो प्रश्नमा चाहिँ तपाईँ के छ बिचमा मिडल इयर त्यहाँ दुईवटा पढ्न गयो दुईवटा मिडल इयर पढ्न गएको तपाईँ यहाँ के गर्नुपर्ने हुन्छ भने 2007 र 2008 को बिचको कति हुन्छ भने तपाईँको यहाँ 2007.5 हुने गर्छ अहिले यो तपाईँको के हुन्छ मिडल इयर हुन्छ अब त्यो तपाईँलाई निकाल्न आउनु भन्ने चाहिँ तपाईँ कसरी गर्न सकिन्छ भने तपाईँले यो 2007 जोड्नु होला एउटा 2007 जोड्नु होला प्लस 2008 जोड्नु होला र तपाईँ 2 ले भाग गर्नु तपाईँ आउँछ कति आउँछ 2007.5 तपाईँले निकाल्न सकिन्छ यो दुईवटा जोडेर तपाईँले 2 ले भाग गर्यो भने यसको ट्याक्क मिडल इयर पत्ता लगाउन सक्छ र आज एउटा कुरा के थाहा छ भने फेरि तपाईँले यस्तो बिचको यस्तो खाले केसमा तपाईँले ठ्याक्क एजुम बिचको एजुम पत्ता लगाउन नसक्ने केसमा फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने यसलाई ब्र्याकेटमा राखेर अगाडि तपाईँले 2 पनि लेख्नुपर्ने हुन्छ है त के लेख्नुपर्ने हुन्छ 2 लेख्नुपर्ने हुन्छ योभन्दा अघिल्लो प्रश्न तपाईँले देखाइदिन्छु योभन्दा अघिल्लो प्रश्न चाहिँ तपाईँले यहाँ 2 लेखेको थिइनँ किनभने तपाईँ यहाँ ठ्याक्कै बिचको माथि 3टा तल 3टा ठ्याक्कै बिचको थाहा पाउन सकेको थियो तर यहाँ चाहिँ के छ भने यहाँ चाहिँ हामीसँग बिचको थाहा पाउन सकेको छैन बिचको थाहा नपाउन सक्ने केसमा चाहिँ तपाईँले जहिले पनि यसरी गर्नुपर्ने हुन्छ र अगाडि 2 पनि राख्नुपर्ने हुन्छ अब तपाईँ यहाँ के गर्न सकिन्छ भने 2005 मा 2007.5 घटाउनु होला घटाएर -2.5 आउँछ -2.5 × 2 गरिदिनु होला 2 गरेर कति आउँछ -5 आउँछ
फेरि 2006 मा 2007.5 गरे भने -1.5 आउँछ इन्टु 2 गर्दा कति आउँछ -3 आउँछ है त। 2007 मा 2007.5 घटायो भने -0.5 आउँछ इन्टु 2 गर्दा कति आउँछ भने -1 आउँछ। र 2008 मा 2007.5 गर्दा 0.5 आउँछ इन्टु 2 गर्दा कति आउँछ 1 आउँछ। 2009 मा चाहिँ हामीसँग फेरि 2007.5 घटायो भने 1.5 आउँछ इन्टु 2 गर्दा कति आउँछ 3 आउँछ। 2010 मा 2007.5 घटायो भने कति आउँछ 2.5 आउँछ इन्टु 2 गर्दा कति आउँछ यो चाहिँ 5 आउँछ। भने यो समेसन x बराबर यो चाहिँ 0 भयो। यो चाहिँ तपाईँ समेसन y भनेको कति हुन्छ यो चाहिँ तपाईँ जोड्न पर्यो। यो चाहिँ तपाईँ जोड्दा यहाँ x चाहिँ 2 हुन्छ है त। र त्यसपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने x स्क्वायर र यहाँ फेरि xy गर्नु पर्यो। यसको स्क्वायर गर्नु होला 5 को स्क्वायर 25 3 को स्क्वायर 9 2 1 को स्क्वायर 1 यो फेरि 1 यो 9 यो 25 हुन्छ। यो पनि तपाईँले जोड्नु होला। यो जोड्यो भने चाहिँ के हुन्छ समेसन x स्क्वायर भनेको तपाईँको यहाँ कति आउँछ भने 70 आउँछ है त। र त्यसपश्चात तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने XY को अब यो XY भनेको यो x यो y ले यो x लाई इन्टु गर्नु 12 ले -5 लाई गर्दा चाहिँ कति हुन्छ यो चाहिँ 60 हुन्छ माइनसमा। 13 ले -3 लाई गर्दा कति हुन्छ -39 हुन्छ। -14 ले 1 लाई गर्दा कति हुन्छ -14 हुन्छ। 15 ले 1 लाई गर्दा यहाँ कति हुन्छ 15 हुन्छ। 22 ले 3 लाई गर्दा यहाँ 66 भयो। 26 ले 5 लाई गर्दा चाहिँ कति हुन्छ 26 इन्टु 5 गर्दा चाहिँ हामीसँग 130 हुने भयो हामीसँग। अब यो पनि तपाईले यहाँ जोड घटाउ गर्नु होला है त। जोड घटाउ गर्दा चाहिँ तपाईको कति आउँछ त हामीसँग है त्यो सब गर्नु होला। गरे भने तपाईको यहाँ हेर्न सक्नुहुन्छ कति आउँछ भने यहाँ आउँछ 98 आउँछ है त। यसरी तपाईले यसरी यो सबै सल्भ गरेपछि बल्ल तपाईले यहाँ के गर्न सकिन्छ भने मान लो सिन्स भनेर लेख्नु होला। सिन्स यहाँ समेसन x को भ्यालु के छ 0 छ। समेसन x को भ्यालु 0 भएको कारणले तपाईले a को भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ समेसन y लाई n ले भाग गरिदिनु। समेसन y भनेको चाहिँ यहाँ 102 छ। 102 ले तपाईले n भनेको चाहिँ गर्ने एउटा दुईटा तीनटा 4 5 6 छ 6 वर्षले भाग गरिदिनु होला। गएपछि तपाईको कति आउँछ त 102 ले 6 ले भाग गर्यो भने यहाँ आउँछ तपाईको 17 आउँछ है त। र त्यसै गरी तपाईले यहाँ b निकाल्नु होला। b मा फेरि तपाईले के गर्न सकिन्छ समेसन xy अपनमा के हुन्छ यहाँ पनि समेसन x स्क्वायर हुन्छ। समेसन xy भनेको चाहिँ यहाँ 98 दिएको छ र समेसन x स्क्वायर भनेको 70 छ है त। अब 98 लाई पनि तपाईले 70 ले के गर्दिनु भाग गरिदिनु होला। भाग गरे यसको कति आउँछ 1.4 आउँछ। यसपश्चात तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने तपाईले यो दुईटा जो a र b को भ्यालु आएको छ नि माथिको जो ट्रेन लाइन छ नि हामीसँग यसमा चाहिँ तपाईले a र b को भ्यालु के गर्नु पुटिङ गरिदिनु होला राख्दिनु होला हामीसँग हेर्नु। अब तपाईँ यहाँ देखाउन गइरहेको छु तपाईले यहाँ पुटिङ लेख्नु सक्नुहुन्छ अथवा सब्स्टिट्युटिङ द लेख्नु सक्नुहुन्छ। अब पुटिङ द भ्यालु अफ a एन्ड b इन इक्वेसन फर्स्टमा है त। यो माथिको जो इक्वेसन छ नि त्यसलाई चाहिँ तपाईले के मान्नु होला जहिले पनि फर्स्ट इक्वेसन मान्नु है जहिले पनि फेरि फर्स्ट इक्वेसन मान्नु होला। त्यसपछि हामीले के गर्न सकिन्छ भने माथिको इक्वेसन हामीसँग a + bx थियो भने a को भ्यालु चाहिँ कति आएको छ 17 आएको छ। यहाँ चाहिँ तपाईले 17 लेख्नु होला र प्लस को प्लस अनि यहाँ त्यसपछि b भनेको चाहिँ 1.4 छ 1.4 छ। x को चाहिँ हामीसँग यहाँ के छ भने x को नै राख्नु होला। फेरि तपाईले फेरि क्वेसनमा फेरि यो यसको त इक्वेसन त्यहाँ मिलेन बुकसँग भनेर तपाईले नसोच्नु होला है फेरि किनभने यसलाई दुई तरिकाले गर्न मिल्छ है एक्जाममा चाहिँ त्यसलाई दुई तरिका गर्न मिल्छ। मैले चाहिँ यो डिफ्रेन्ट तरिकाबाट गर्दा तपाईँ अलिक सजिलो तरिकाबाट गरिदिएको। त्यसपछि फेरि तपाईँको चाहिँ किताबमा त फेरि तपाईँको यसको इक्वेसन त फेरि किताबमा त 15.6 + 2.8 दिएको छ भनेर भन्नुहोला। फेरि यो चाहिँ अलिक डिफ्रेन्ट तरिकाबाट गरेको भने मैले चाहिँ यो छुट्टै तरिकाबाट गरेको है। जुन तरिकाबाट पनि तपाईँको ट्रेन भ्यालु चाहिँ तपाईँको इक्वल आउँछ है। यो चाहिँ तपाईँको के भयो यो चाहिँ तपाईँको यहाँ ट्रेन लाइन भयो। अब ट्रेन लाइन पत्ता लगाएपछि अब हामीसँग प्रश्नमा के सोधेको छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ दोस्रो हामीले प्रश्नमा सोधेको छ यहाँ देख्न सक्नुहुन्छ अल्सो क्याल्कुलेट ट्रेन भ्यालु। अब ट्रेन भ्यालु पत्ता लगाउनु पठाएको छ हामीसँग यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ फेरि हामीसँग यहाँ क्याल्कुलेसन अफ हामीसँग यहाँ के गर्न सकिन्छ ट्रेन भ्यालु गर्नु होला हामीसँग है। ट्रेन भ्यालु भनेर लेख्नु है। क्याल्कुलेसन अफ ट्रेन भ्यालु भनेर लेखे पश्चात तपाईले के गर्न सक्नुहुन्छ भने तपाईँ अघि भर्खर मैले भनिसकेँ तपाईँलाई यो माथि दिएको इयरहरू 2005 को 6 को 7 को 8 को 9 को 10 को यो सबै इयरको हामीले के निकाल्नु पर्ने हुन्छ ट्रेन भ्यालु निकाल्नु छ। फर्स्टमा 2005 मा x को भ्यालु कति आएको छ -5 आएको छ। हामी यहाँ के गर्न सकिन्छ भने फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ फर 2005 को लागि x को भ्यालु चाहिँ कति छ -5 छ भने चाहिँ हामीसँग यहाँ y बराबर है त y बराबर तपाईले के गर्न सकिन्छ यो 17 + 1.4 मा इन्टु -5 गरिदिनु होला। यो माइनसले यो प्लसलाई के गरिन्छ यहाँ माइनस गरिदिन्छ। अब तपाईले के गर्न सकिन्छ इन्टु 5 गर्नु होला। त्यसपछि यो 17 गर्नु होला। गर्दा चाहिँ यसको चाहिँ यो कति आउँछ भने यसको चाहिँ त्यहाँ 10 आउँछ।
है र किताब त्यसपछि हामीसँग यहाँ के गर्न सकिन्छ भने फेरि त्यसपछि चाहिँ तपाईँले सेकेन्डमा भयो फोर कतिको हामीसँग फोर 2006तिर जाउँ 2006मा चाहिँ हामीसँग एक्सको भ्यालु चाहिँ यहाँ कति छ भने एक्सको भ्यालु चाहिँ हामीसँग -3 दिएको छ भने चाहिँ तपाईँले फेरि एकचोटि यहाँ कति राख्नु सक्नुहुन्छ भने -3 राख्नु होला। यहाँ वाईको भ्यालु चाहिँ फेरि एकचोटि यहाँ 17 + 1.4 इन्टु यहाँ तपाईँले फेरि -3 गर्न सक्नुहुन्छ है त। यो कति आउँछ भने फेरि तपाईँले गऱ्यो भने तपाईँले यो माइनसले प्लसलाई फेरि यहाँ माइनस गरिदिन्छ माइनस इन्टु योसँग गर्नु होला। गऱ्यो भने यसको एन्सर कति आउँछ यहाँ चाहिँ 12.8 आउने भयो। र त्यसै गरी फेरि हामीसँग 4 2000 कतिको लागि हामीसँग यहाँ 7को लागि हामीसँग यहाँ एक्सको भ्यालु कति दिएको छ भने -1 छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ 2007को भ्यालु एक्स कति छ -1 छ हामीसँग। यहाँ -1 गरे पछाडि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ वाई बराबर 17 + 1.4 इन्टु -1 गर्न सकिन्छ। यो चाहिँ कति आउँछ 15.6 आउने गर्छ हामीसँग है त। र त्यस पश्चात फेरि हामीसँग के छ भने 2006 पछि 7 पछि 2008को पालो 2008मा चाहिँ हामीसँग के छ भने एक्सको भ्यालु हामीसँग 1 दिएको छ +1 छ हामीसँग। +1 गर्दा फेरि एकचोटि 17 + 1.4 इन्टु 1 गर्दा चाहिँ कति आउँछ 18.4 आएको छ यसको आन्सर है त। र त्यस पश्चात फेरि हामीसँग के छ भने 4 2000 कतिको 2009को लागि 2009मा चाहिँ एक्सको भ्यालु कति छ हामीसँग +3 छ हामीसँग। वाई बराबर तपाईँले यहाँ 17 + कति 1.4 इन्टु तपाईँले यहाँ 3 गर्नु होला। यो दुईटा इन्टु गर्दा छ त्यसपछि योसँग जोड्नु होला। यो 40 त 21.2 आउने छ हामीसँग है त। र त्यस पछाडि फेरि तपाईँको के छ भने 2010को कुरामा हामीसँग हेर 4 2010 को लागि चाहिँ तपाईँसँग एक्सको भ्यालु चाहिँ कति छ यहाँ 5 छ भने वाई बराबर यहाँ कति हुन्छ 17 + 1.4 इन्टु यहाँ 5 हुन्छ। यो जोडा चाहिँ तपाईँको यहाँ कति आउँछ भने यो चाहिँ हामीसँग 24 आउँछ। यसरी हामीसँग यहाँ के गर्न सकिन्छ भने यो हामीसँग के निकाल्यो भने ट्रेन भ्यालु निकाल्यो है। माथि यो चाहिँ ट्रेन लाइन निकाल्यो भने यो चाहिँ मैले के निकाल्यो ट्रेन भ्यालु निकालेको छु मैले। अब त्यसपछि प्रश्नमा हामीले दोस्रो चाहिँ के सोधेको छ भने तपाईँ देख्न सक्नुहुन्छ एस्टिमेट द सेल्स फर 2012 गरे। तपाईँ जो यो माथि जो सेल्स देख्नु भएको छ नि 2005 को 2006 को 2007 को 2008 को 2009 को 2010 को सेल्स दिएको छ भने चाहिँ यो 2010 पछि 2011 आउँछ 2011 पछि 2012 आउँछ। यो 2012 सालतिरको सेल्स कति हुन्छ भनेर हामीलाई सोधेको छ है त। यसलाई सर्वप्रथम हामीसँग यहाँ सोधेको के छ भने यसको यहाँ त्यसपछि एस्टिमेसन अफ सेल्स फर कतिको 2012 को 2012 को हामीले सेल्स निकालेर पठाएको छ भने सर्वप्रथम तपाईँ यहाँ के गर्न सकिन्छ जहिले पनि एक्सको जो हामीले निकालेको छ नि माथिको यो एक्सको जो फर्मुला छ यो फर्मुला लेख्नु होला जहिले पनि जुनमा पनि। मैले अघि यो अघिल्लो प्रश्नमा पनि त्यही गर्थेँ यसमा पनि सेम त्यही गर्छु। हेर फर्स्टमा एक्सको यो जति फर्मुला छ सेम त्यो फर्मुला लेखिदिनु तपाईँले। फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ एक्स बराबर यहाँ 2 लेखेर टी माइनस 2007.5 गर्नु होला। अब 2000 टीमा चाहिँ कति राख्ने 2000 कति 12 राख्ने पऱ्यो हामीसँग भने चाहिँ यहाँ के गर्न सकिन्छ भने एक्स बराबर 2 को 2 राख्नु होला। यहाँ चाहिँ टी भनेको चाहिँ 2012 राख्नु 2012 राख्नु माइनस 2007.5 गर्नु। अब 2012 मा 2007.5 घटायो भने तिम्रो कति आउँछ त 4.5 आउँछ। 4.5 इन्टु 2 गर्दा चाहिँ कति आउँछ भने यो चाहिँ 9 आउँछ। फर्स्टमा घटाउनु फेरि त्यसपछि इन्टु 2 गर्नु भने चाहिँ हामीसँग एक्सको भ्यालु 2012 मा कति हुनेछ त 9 हुनेछ। हामीले त्यसपछि के गर्न सकिन्छ भने जो हामीसँग ट्रेन भ्यालु आएको छ नि जो ट्रेन भ्यालु भन्नु मतलब तपाईँकोसँग कति आउँछ ट्रेन भ्यालु 17 + 1.4 एक्स छ नि यसमा एक्समा चाहिँ तपाईँलाई 9 गरिदिनु। यहाँ हामीसँग यहाँ वाई भनेको चाहिँ के हो हामीसँग 2012 को सोधेको। तपाईँले यहाँ के गर्न सकिन्छ भने 17 + 1.4 इन्टु यो चाहिँ तपाईँले 9 गरिदिनु होला है त। 1.4 इन्टु 9 गर्नु र त्यसपछि तपाईँले 17 जोडिदिनु। जोड्यो भने यसको एन्सर चाहिँ कति आउँछ भने 29 तपाईँले यहाँ 6 आउँछ है। र त्यस पश्चात तपाईँले दिन सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग 3टा 0 हटाएर कुरा गरेको छ यहाँ पनि त्यसै तपाईँ यसलाई पनि इन्टु 1000 गरिदिनु होला। इन्टु 1000 गरे बाद यसको एन्सर कति आउँछ 29.29600 आउँछ। यसरी तपाईँले यो च्याप्टरमा तपाईँलाई एनालिसिस अफ टाइम सिरिज सोध्यो भने तपाईँले जस्तो क्वेसनलाई पनि तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ है त। आगामी दिनमा पनि तपाईँसँग एकसँग भिडियो लिएर आउनेछु। तपाईँ मेरो भिडियोको जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र मेरो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गरी मलाई सहयोग गर्नु होला भन्न चाहन्छु। म यति भन्दै मेरो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।